निज नाम श्री जी साहेब जी अनादि अक्षरातीत सो तो अब जाहिर भए सब विद वतन सहित श्री श्यामा जी बर सत्य है सदा सत सुख के दातर विनती कजु बल्लभा मोंगना की अभिधार विनती एक जो बल्लभा मोंगना की अभिधार बाणी मेरे पियो की न्यारी जो संसार निरकार के पार थे तिन पार के भी पार अंग उत्कंठ उपजे मेरे करना यह विचार ये सतवाणी मत के लियो जो इनको सार इन सार में कहीं सत सुख सो मैं निर्णय करूं निर्धार ये सुख दो ब्रह्म सृष्टि को तो मैं अंग नार जब ये सुख अंग में आवही तब छुट जाए विकार आयो आनंद अखंड घर को श्री अक्षरातीत भरतार आयो आनंद अखंड घर को श्री अक्षरातीत भरतार बोलिए श्री प्राणनाथ प्यारे की जय सद्गुरु महाराज की जय।
निज नाम सोई जाहिर हुआ जाकी सब दुनिया देखत। निज नाम सोई जाहिर हुआ जाकी सब दुनिया देखत। मुक्त देसी ब्रह्मांड को मुक्त देसी ब्रह्मांड को आए ब्रह्मा आत्म सत। निज नाम सोई जाहिर हुआ जाकी सब दुनिया देखत। महामत कहे सुनो साथ, महामत कहे सुनो साथ, देखो खोल वाणी प्राणनाथ, देखो खोल वाणी प्राणनाथ। धनी ल्याए धाम से बचन, धनी ल्याए धाम से बचन, जिन से न्यारे न होए चरण। निज नाम सोई जाहिर हुआ जाकी सब दुनिया देखत। मुक्त देसी ब्रह्मांड को मुक्त देसी ब्रह्मांड को आए ब्रह्मा आत्म सत। निज नाम सोई जाहिर हुआ जाकी सब दुनिया देखत। बोलिए श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय। सचेत आत्मा का मालिक, आत्मा का धनी, आत्मा का प्रियतम, सच्चिदानंद परब्रह्म परमात्मा युगल स्वरूप श्री राज श्यामा जी एवं राज्य महाराज जी का अंगना का स्वरूप संपूर्ण यहाँ उपस्थित प्राणाधार आत्म संबंधी सुंदर साथ जी, सर्वप्रथम हमी हमारा आत्मा को मालिक, आत्मा को पति श्री राजजी महाराज जी श्री प्राणनाथ जी को कोमल चरण कमल में आपने तन मन धन सर्वस्व अर्पण करते अपना शारीरिक मानसिक आत्मिक सब प्रकार को रोग बीमार निको कराईदिस् अर्जी प्रार्थना करते अपने कोमल चरण कमल बा हमें एक पल्ट अलग्न कराओस् सदा सर्वदा आपने प्रेम में हमीर डुबाई रहोस् भर्जी प्रार्थना करते यो समय हमी हमारा आत्मा को मालिक, आत्मा को पति सब का साहेब श्रीजी साहेब श्री प्राणनाथ जी श्री राजजी महाराज जी को अत्यंत कोमलोरी चरण कमल में हमी करबद्ध रूप में हमी प्रेम प्रणाम करद प्रणाम जी सुनसाजी प्राण दर्शन साजी। आज राजजी महाराज जी को मेहर राजजी महाराज जी को कृपा तब हमें ब्रह्मवाणी को चर्चा सुनने अवसर प्राप्त करजी महाराज जी को चरण कमल में आपको सुरता अपना आत्मा पुर्वने यो अवसर तब हमें प्राप्त भैर परब्रह्म परमात्मा को प्रेम में डुब्ने अवसर तब हमें प्राप्त भैर प्राण दर्शन साजी परब्रह्म परमात्मा श्री राजजी महाराज जी अत्यंत महान हुनुहुन्छ। संपूर्ण प्रेम को मूल स्रोत हुनुहुन्छ, संपूर्ण ज्ञान को मूल स्रोत हुनुहुन्छ, संपूर्ण मेहर को कृपा को सागर हुनुहुन्छ र तपाईं हामीलाई हरदम हर समय उहाँले कृपा नै गरिरहनुहुन्छ, मेहर नै गरिरहनुहुन्छ र तपाईं हामी सुन्दर साथीहरूबाट एक पल एक घडी पनि अलग हुनुहुन्न, हरदम हर समय परब्रह्म परमात्मा तपाईं हाम्रो साथमा हुनुहुन्छ र परब्रह्म परमात्माले तपाईं हाम्रो प्रत्येक आवाजलाई
सुनिरहनु भएको छ। तपाईँ हाम्रो प्रत्येक सुख दुःखमा हाँसो रोदनमा हरेक क्षणमा तपाईँ हाम्रो साथमा हुनुहुन्छ राजी महाराजजी। र यो समय हामी राजी महाराजजीको महिमा गाउँछौँ, राजी महाराजजीको प्रशंसा गर्दछौँ, राजी महाराजजीको गुणानुवाद गर्दछौँ, राजी महाराजजीको हामी जय जयकार लगाउँदछौँ। र उनै श्री राजी महाराजजी, उनै श्री प्राणनाथजी निष्कलङ्क बुद्ध अवतार भनेर, अखुल जमाम इमामिन्दी साहेब भनेर, सेकेन्ड क्राइस्ट दोस्रो ईसा भनेर, अखण्ड मुक्तिदाता भनेर जाहेर भइसक्नु भएको पनि, तपाईँ बिचमा आइसक्नु भएको पनि हामी घोषणा गर्दछौँ। र उनी परब्रह्म परमात्माको सान्निध्यमा, उनी परब्रह्म परमात्माको चरण कमलमा रहेर उहाँकै सम्पूर्ण सुन्दर शोभा शृङ्गारहरूलाई आफ्नो दिलमा बसाउँदै हामी यो असत जड दुःखको संसारमा पनि उस अखण्ड परमधामको सुखको आनन्दको अनुभव तपाईँ हामी गरिरहेका छौँ। र प्राण जस्तो साथजी, आजको विशेष चर्चामा हामी तारतम निज नामको प्रसङ्गलाई आज तपाईँ हामी श्रवण गर्नेछौँ। र तपाईँ हामीले यहाँ सुरुमै तपाईँ हामीले अत्यन्तै सुन्दर चौपाई, तपाईँ हामीले किरन्तन किताबबाट तपाईँ हामीले चौपाईलाई सुन्यौँ। निज नाम सुही जाहिर हुआ जाके सब दुनी रहा देखत, मुक्त देशी ब्रह्माण्डको आए ब्रह्मात्म सब भनेर यो अत्यन्तै सुन्दर चौपाई, यो अत्यन्तै मार्मिक चौपाई तपाईँ हामीले श्रवण गर्यौँ। र निज नाम अर्थात् स्वयं परब्रह्म परमात्मा श्री प्राणनाथजी यो संसारमा जाहेर भइसक्नु भएको छ, यो संसारमा उहाँ प्रकट भइसक्नु भएको छ, अर्थात् उहाँ आइसक्नु भएको छ हामी बिचमा। जसरी विभिन्न धर्मशास्त्रहरूले भविष्यवाणी गरेको थियो, उहाँ आउनुभन्दा अगाडि नै हिन्दू धर्मशास्त्रको माध्यमबाट पनि निष्कलङ्क बुद्ध अवतार हुनेछ, स्वयं परब्रह्म परमात्मा निष्कलङ्क बुद्ध अवतार भनेर आउनुहुनेछ भनेर भविष्यवाणी गरिएको थियो। त्यसरी नै बाइबलमा पनि स्वयं परमपिता परमेश्वर दोस्रो ईसा सेकेन्ड क्राइस्ट भनेर आउनुहुनेछ भनेर बाइबलको माध्यमबाट पनि भविष्यवाणी गरिएको थियो। त्यसरी नै कुरानको माध्यमबाट पनि स्वयं अल्लाह खुदा आखुलो जनाम इमामिन्दी साहेब भनेर आउनुहुन्छ भनेर यस्तो प्रकारले भविष्यवाणी गरिएको थियो। र यस्तो प्रकारले गीतामा पनि स्वयं भगवान कृष्णले भविष्यवाणी गर्नुभएको थियो कि म पुनः आउनेछु, 28 कलियुगमा म पुनः आउनेछु भनेर यस्तो प्रकारले भविष्यवाणी गरिएको थियो। र विभिन्न धर्मशास्त्रको माध्यमबाट जुन गरिएको जुन भविष्यवाणी छ, त्यो भविष्यवाणी अहिले आएर पुरा भएको छ। र उनै परब्रह्म परमात्मा, उनै श्री प्राणनाथजी, उनै श्रीजी साहबजी जुन तपाईँ हाम्रो आत्माको मालिक हुनुहुन्छ, आत्माको पति हुनुहुन्छ, सबैको एकमात्र मालिक हुनुहुन्छ, जो सत्य हुनुहुन्छ, चेतनमय हुनुहुन्छ, आनन्दको स्वरूप हुनुहुन्छ, उहाँ परब्रह्म परमात्मा यो ब्रह्मवाणीको स्वरूपमा, ज्ञानमय स्वरूपमा, तारतमको स्वरूपमा, निज नामको स्वरूपमा, यो ब्रह्मवाणीको स्वरूपमा, इलमको स्वरूपमा तपाईँ बिचमा प्रकट भइसक्नु भएको छ, तपाईँ बिचमा जाहेर भइसक्नु भएको छ। र प्राणनाथ साहजी यो अनुभव तपाईँ हामीले गर्न सक्दछौँ, उहाँको उपस्थितिको अनुभव तपाईँ हामीले गर्न सक्दछौँ, उहाँ तपाईँ हाम्रो दिलमा पनि विराजमान हुनुभएको छ। र ब्रह्मवाणी श्री कुञ्जम स्वरूप साहेब तारतम वाणीमा पनि श्री प्राणनाथजी विराजमान हुनुभएको छ। र यस्तो प्रकारले मुक्त देशी ब्रह्माण्डको आए ब्रह्मात्म सब, र स्वयं परब्रह्म परमात्मा मात्रै आउनु भएन यो संसारमा, उहाँको साथमा उहाँको आनन्द अङ्ग श्री श्यामा महारानी र श्यामाजी नै अङ्ग सुन्दर साथ, र श्यामाजीको अङ्ग समस्त सुन्दर साथहरू ब्रह्म सृष्टिहरू पनि यो संसारमा आएका छन्। र यो संसारमा ब्रह्म सृष्टिहरू, यो संसारमा सुन्दर साथहरू केवल खेल हेर्नको लागि मात्रै होइन, केवल दुःखको अनुभव गर्नको लागि मात्रै होइन, सारा ब्रह्माण्डलाई अखण्ड मुक्ति दिनको लागि ब्रह्म सृष्टिहरू यो संसारमा आएका छन्। परब्रह्म परमात्माको साथ साथमै राज्य सँगसँगै राज्य पनि परब्रह्म परमात्मा पनि ज्ञानको स्वरूप बनेर आउनु भएको छ, प्रेमको स्वरूप बनेर, आवेश र इष्कको स्वरूप बनेर स्वयं परब्रह्म परमात्मा पनि यहाँ आउनु भएको छ। र उहाँ सँगसँगै परब्रह्म परमात्मा सँगसँगै हामी ब्रह्म सृष्टि सुन्दर साथहरू पनि यो असत जड दुःखको संसारमा तपाईँ हामी आएका छौँ। र तपाईँ हामी केवल यो संसारको खेल हेर्नको लागि मात्रै होइन, दुनियाँको खेल हेर्नको लागि मात्रै होइन, सपनाको खेल हेर्नको लागि मात्रै होइन, दुःखको अनुभव गर्नको लागि मात्रै होइन, तपाईँ हामीले सारा संसारलाई
सारा दुनियालाई जति पनि जीव सृष्टिहरू छन् जति पनि ईश्वरीय सृष्टिहरू छन् सबैलाई अखण्ड मुक्ति दिनको लागि तपाईँ हामी सुन्दर साथहरू तपाईँ हामी ब्रह्म सृष्टिहरू आएका छौँ र हामी सुन्दर साथजीको माध्यमबाट नै हामी ब्रह्म सृष्टिहरूको माध्यमबाट नै सारा दुनियाँलाई अखण्ड मुक्ति मिल्नेछ अखण्ड शान्ति मिल्नेछ अखण्ड प्रेम मिल्नेछ र यस्तो प्रकारले सारा दुनियाँको उद्धार हुनेछ त्यसै कारणले गर्दाखेरि तपाईँ हामी ब्रह्म सृष्टिहरूको दिलमा स्वयं राज्य महाराजी विराजमान हुनुभएको छ र तपाईँ हामी सुन्दर साथजीलाई माध्यम बनाएर स्वयं परब्रह्म परमात्माले नै सारा दुनियाँलाई मुक्ति दिनुहुनेछ र आज तपाईँ हामी चाहिँ माध्यम बनेका छौँ राज्यको र यस्तो प्रकारले यहाँनिर यो चौपाईमा अत्यन्तै सुन्दर चौपाईमा यहाँनिर भनियो निज नाम स्वयं जाहिर हुआ झाँकि सब दुनि रहा देख त सबैले यही निज नामको प्रतीक्षा गरेर बसिरहेका थिए सबैले यही तारतम ज्ञानको प्रतीक्षा गरेर बसिरहेका थिए सबैले यही ब्रह्म ज्ञानको प्रतीक्षा गरेर बसिरहेको थिए जति पनि ब्रह्मा विष्णु महेश जति पनि ऋषि महर्षिहरू छन् तीर्थङ्कर अवतारहरू छन् जति पनि महापुरुषहरू छन् सारा जीव सृष्टि ईश्वर सृष्टि सारा ब्रह्माण्डले नै कहिले निज नामको अवतरण हुनुहुन्छ कहिले तारतम ज्ञानको अवतरण हुनुहुन्छ कहिले पूर्ण ब्रह्म परमात्मा आउनुहुन्छ भनेर सबैले प्रतीक्षा गरेर बसिरहेका थिए अब यो प्रतीक्षा घडी समाप्त भएको छ र उनै परब्रह्म परमात्मा ज्ञानको स्वरूप बनेर आइसक्नु भएको छ उनै परब्रह्म परमात्मा प्रेमको स्वरूप बनेर आइसक्नु भएको छ आवेश र जोसको स्वरूप बनेर उहाँ आइसक्नु भएको छ र यस्तो प्रकारले ज्ञानको स्वरूपमा चाहिँ उहाँ तारतम बाणी श्री कुञ्जन स्वरूपमा विराजमान हुनुभएको छ हक बैठे यिनै लम्बे यो बाणीमा स्वयं श्री प्राणजी विराजमान हुनुभएको छ यो बाणीमा स्वयं राजी महाराजजी विराजमान हुनुभएको छ तारतमलाई श्री राज पदार्य अर्थात् यो तारतमलाई स्वयं श्री राज्य महाराजीले लिएर आउनुभएको छ मुसु अखण्ड परमधामबाट स्वयं श्री राज्य महाराजीले यो तारतम लिएर यो निज नाम लिएर यो संसारमा आउनु भएको छ र यो तारतमको माध्यमबाट तपाईँ हामी सुन्दर साथहरूको माध्यमबाट नै सारा दुनियाँलाई अखण्ड मुक्ति मिल्नेछ अर्थात् सारा दुनियाँ चाहिँ जति पनि 84 लाखको यो नै छ बार बार जन्मिनु बार बार मर्नु बार बार माताको गर्भमा जानु बार बार यस्तो प्रकारको दुःख कष्टहरू सहनु जुन यो जन्म मर्नुको चक्करबाट सारा दुनियाँले मुक्ति पाउनेछन् र जति पनि सबैका जति पनि जीवहरू छन् त्यो जीवले चाहिँ यो संसार देख्ने माथि 7-0 देख्ने माथि निराकार निराकार देख्ने पर योग मायाको ब्रह्माण्डमा सारा संसारका जीवहरूले त्यो योग मायाको ब्रह्माण्डमा सदा सदाको लागि अखण्ड मुक्ति प्राप्त गर्नेछन् र मृत्यु पश्चात पनि सबैको जीवले योग मायाको ब्रह्माण्डमा मुक्तिलाई प्राप्त गर्दछन् भने जीवित हुँदैखेरि पनि यो संसार नै रहँदैखेरि पनि उनीहरूले त्यो परमधामको सुखलाई यो वाणीको माध्यमबाट सुन्दर साथजीको माध्यमबाट उस अखण्ड परमधामको सम्पूर्ण सुखलाई यहाँ बसी बसिकन पनि अनुभव गर्न पाउनेछन् र आज तपाईँ हामी सुन्दर साथहरूले पनि तपाईँ हामी सुन्दर साथमा पनि जीव छ तपाईँ हामी सुन्दर साथहरूमा पनि यस्तो प्रकारले परमधामको आत्मा आएर विराजमान भएको छ र आज स्वयं राजी महाराजीको मेहर हो राजी महाराजीको कृपा हो र यस्तो प्रकारले आज तपाईँ हामीले यहाँ बसी बसिकन यता बैठिए घर जागिए धाम यहाँ बसी बसिकन तपाईँ हामीले उस अखण्ड परमधामको सुखलाई तपाईँ हामीले प्राप्त गरिरहेका छौँ तन यहाँ छ तपाईँ हाम्रो होइन तपाईँ हाम्रो तन पनि यहीँ छ तपाईँ हाम्रो मन पनि यहीँ छ तपाईँ हामी यो असल जड दुःखको संसारमा छौँ तर पनि तपाईँ हामीलाई उस अखण्ड परमधामको सुख मिलिरहेको छ तर पनि तपाईँ हामीले परब्रह्म परमात्माको प्रेम तपाईँ हामीलाई प्राप्त भइरहेको छ र यो सबै राज्य महाराजीकै मेहर हो र यहाँ स्वयं श्री राज्य महाराजीले यहाँले भने भन्नुहुन्छ अब जाग देखो सुख जाग्ने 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 ए सुख सुहागन जोग ए सुख सुहागन जोग तीन लीला चौथी घर की तीन लीला चौथी घर की
र प्राण दर्शन साजी यस्तो प्रकारले जुन ब्रह्मवाणीमा अत्यन्तै सुन्दर चौपाई यहाँनिर राखिएको छ कि तपाईँ हामी सुन्दर साथहरूले तपाईँ हामी ब्रह्मसिद्धिहरूले अन्तर्गत यो राजी महाराजीको कृपा हो, यो राजी महाराजीको मेहर हो र यहाँ भन्नको लागि संसार एउटा दुःखको संसार भनिए तापनि, असत जड दुःखको संसार हो भनेर भनिए तापनि तपाईँ हामीलाई परब्रह्म परमात्माले सबै प्रकारको सुखहरू यहाँनिर दिनुभएको छ। जुन सुख तपाईँ हामीले परमधाममा पनि प्राप्त गर्न सकेका थिएनौँ, जुन आनन्द तपाईँ हामीले परमधाममा पनि त्यो आनन्दको अनुभव गर्न तपाईँ हामीले पाएका थिएनौँ, त्यो आनन्द त्यो सुख राज्य महाराजले तपाईँ हामीलाई यो संसारमा दिनुभएको छ। भन्नको लागि त तपाईँ हामीले दुःखको संसार भनिरहेका छौँ, तर तपाईँ हामीलाई अलिकति पनि तपाईँ हामीलाई दुःख दिनुभएको छैन राज्य महाराजले। अब दुःख नदेऊ फुला पाखुडी, देखौँ शीतल नयन, उपजाउँ सुख सब अङ्गो, बोलाउँ मिठे बहिनी। र यस्तो प्रकारले हरदम हर समय राज्य महाराजले तपाईँ हामीलाई सुखै सुख मात्रै दिनुभएको छ। र दुःख देखाउनको लागि होइन, मायाको खेल देखाउनको लागि होइन, तपाईँ हामीलाई आनन्दको अनुभव गराउनको लागि, एउटा सुखको एउटा छुट्टै अलग्गै सुखको अनुभव गराउनको लागि राज्य महाराजले तपाईँ हामीलाई यो जागरणीको ब्रह्माण्डमा यो संसारमा लिएर आउनुभएको हो। र राज्य महाराजले कहिल्यै पनि कुनै पनि अवस्थामा तपाईँ हामीलाई दुःख दिनुहुन्न, उहाँ त सुखको सागर हुनुहुन्छ, उहाँबाट नै सुख आउँदछ, उहाँलाई याद गर्नाले मात्रै पनि तपाईँ हामीलाई सुखको अनुभव हुन्छ भने उहाँको भइसकेपछि तपाईँ हामीलाई कति धेरै सुख हुनुहुन्छ होला। सुखको निधान जय जय, सुखको निधान मङ्गलारती, सुखको निधान, सुखको निधान जय जय, सुखको निधान मङ्गलारती, सुखको निधान। र यस्तो प्रकारले सुखको दाता हुनुहुन्छ राजी महाराजी, र राजी महाराजीलाई याद गर्नाले मात्रै पनि, राजी महाराजीको चिन्तन गर्नाले मात्रै पनि, राजी महाराजीको वाणी गाउनाले मात्रै पनि, राज्य महाराजीको वाणी पाठ गर्नाले मात्रै पनि तपाईँ हामीलाई उस अखण्ड परमधामको सम्पूर्ण सुख तपाईँ हामीलाई प्राप्त हुँदछ। र यहाँनिर यही कुरो राज्य महाराजले भन्नु हुनुहुन्छ, हे सुन्दर साजी, अब जागृत भएर हेर कति धेरै सुख राज्य महाराजले दिनुभएको छ भने, तपाईँ हामी निधाएको निधाइ छौँ भने त तपाईँ हामीलाई त्यो सुखको अनुभव नहुनु पनि सक्छ। निधाएको अवस्थामा तपाईँ हामीलाई केही पनि थाहा हुँदैन, बिहोस भएको अवस्थामा तपाईँ हामीलाई केही पनि थाहा हुँदैन, त्यो परमधामको सुखलाई अनुभव गर्नको लागि, राज्य महाराजीको त्यो प्रेमलाई अनुभव गर्नको लागि तपाईँ हामी सम्पूर्ण प्रकारले तपाईँ हामी जागृत भएको हुनुपर्दछ, तपाईँ हाम्रो जागनी भएको हुनुपर्दछ। र यो तारतम ज्ञानले चाहिँ, यो निजनामले चाहिँ तपाईँ हाम्रो जागनी गराउँदछ। निजनाम भनेको के हो भन्दाखेरि तपाईँ हामीलाई परमधाम पुर्याउँदछ निजनामले, तपाईँ हाम्रो राज्य महाराजको चरण कमलमा पुर्याउँदछ निजनामले, तारतम ज्ञानले, र सम्पूर्ण प्रकारको जागनी हुन्छ तपाईँ हाम्रो निजनामद्वारा, तारतम ज्ञानद्वारा। र यो तारतम ज्ञानलाई नै ब्रह्म ज्ञान पनि भनिन्छ। र यो तारतम ज्ञानद्वारा नै परब्रह्म परमात्मा को हुनुहुन्छ, राज्य को हुनुहुन्छ, अल्लाह खुदा भनेको कि को हुनुहुन्छ, परमपिता परमेश्वर भनेको को हुनुहुन्छ, यो कुराहरू तपाईँ हामीले जान्न सक्दछौँ। केवल तारतमद्वारा, निजनामद्वारा नै तपाईँ हामीले एक परब्रह्म परमात्मालाई तपाईँ हामीले चिन्न सक्दछौँ, एक परब्रह्म परमात्मासँग तपाईँ हामीले अखण्ड नाता गाँस्न सक्दछौँ केवल तारतमद्वारा। र यो तारतम ज्ञानलाई नै ब्रह्म ज्ञान पनि भनिन्छ। बोलिए श्री रामनाथ प्यारे की जय। र पुरै यो भवसागरबाट पार तराएर राज्य महाराजीले अखण्ड परमधाममा तपाईँ हामीलाई पुर्याउनुहुन्छ, जुन यो संसारूपी भवसागर छ। र यो संसारूपी भवसागरबाट आजसम्म जो कोही पनि तर्न सकेका थिएनन् होइन, बडै बडे ऋषि महर्षिहरू पनि, स्वयं ब्रह्मा विष्णु महेश्वर पनि यो भवसागरमै डुबिरहेका छन्, पार तर्न सकेका छैनन्। तर यो तारतम ज्ञानले यो भवसागरबाट पनि तपाईँ हामीलाई पार तराएर तपाईँ हामीलाई अखण्ड परमधाममा पुर्याउँदछ। त्यसै कारणले गर्दा यसलाई भवसागरबाट पार तलाउने एउटा तारतम ज्ञान, तारतम भवसागरबाट पार तलाउने एउटा ज्ञान, यो तारतम ज्ञान हो, निजनाम हो। र यो निजनाम भनेको अन्ततको तत्व, तपाईँ हामीलाई जन्म मरणको चक्रबाट